यो डिजिटल मिडियाको तर्फबाट हामी जनजनमा पुर्याउन चाहन्छौँ र यो जुन बिल 70 वर्षपछि भारत सरकारले ल्याएको छ यो बिलले कृषकहरूलाई राजा बनाउने र कृषकहरूले सोझै यो बिलबाट फाइदा पाउने विषयहरूमा हामीले चर्चा गर्नु आज हामीले यसरी प्रेस मिडिया मार्फत हामी यो जनजनमा पुर्याउन चाहन्छौँ र कृषकहरूलाई कसरी यो बिलले राजा बनाउँछ कसरी कृषकहरूले यो बिलबाट फाइदा उठाउन सक्छ भन्ने हाम्रो मेन विषय हो र यो बिलले सिधै अब जुन मन्डीहरूको जुन मनमानी थियो यो मनमानीबाट कृषकहरूलाई आजादी दिएको छ कृषकहरूले चाहे मन्डीमा लैजाओस् चाहे आफ्नो बजार अनलाइन पनि बेच्न सक्ने अथवा यो बिलले कन्ट्र्याक्ट फार्मिङ जुन हिसाबले कन्ट्र्याक्टर्सहरू कृषि विभागमा पनि अथवा कृषिमा पनि थुप्रो कन्ट्र्याक्टर्सहरू पसेर यसरी कन्ट्र्याक्ट फार्मिङ पनि गर्न सक्ने त्यस्तै प्रकारले यो बजार व्यवस्थाको लागि राम्रो राम्रो सिड्सहरू मसिनेरीहरू उपलब्ध गराउने त्यस्तै प्रकारले यो देशलाई नै होल नेसन एज अ मार्केट अथवा वान नेसन वान मार्केट भनेर जुन प्रकारले पहल गरिएको छ कि कृषकहरूले आफ्नो उत्पाद चाहिँ देशभरिको कुनै पनि बजारमा लगेर बेच्न सक्ने आजादी पनि यो बिलले दिएको छ भने अब सिक्किमका कृषकहरूलाई पनि अथवा पहाडी हाम्रा जति कृषकहरू छन् साना साना जमिन कमाएर बसेको कृषकहरूले पनि अब यो बिलबाट फाइदा कमाउने हामी देख्छौँ किनभने अब यो जब कन्ट्र्याक्ट फार्मिङ सुरु हुन्छ कन्ट्र्याक्ट फार्मिङ सुरु भएपछि थुप्रो कन्ट्र्याक्ट यो मतलब एग्रिकल्चरमा कन्ट्र्याक्टर्सहरू आउँछ र उनीहरूले उनीहरूको प्रडक्टहरूलाई चाहिँ विश्व बजारमा सिक्किमको सुन्तला होस् अलैँची होस् डल्ले खोर्सानी होस् यो विश्व बजारमा अब पुग्ने हामीले सम्भावना देखेको छौँ र जति पनि विपक्षी पार्टीहरूले गलतफहमी फैलाइराखेको थियो नराम्रो कुराहरू गरिराखेको थियो त्यो कृषकहरूले बुझ्दै गयो र दिनदिनै अहिले यो बिलबारेमा कृषकहरूको पनि समर्थन पाइरहेको छौँ र आज 1 तारिकदेखि 15 तारिकसम्म भारतीय जनता पार्टी सिक्किम प्रदेशका हाम्रा विभिन्न पदाधिकारी विधायक हामी सबै लागेर र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार पनि यसमा लागेर हामी यो बिललाई यो बिलको फाइदा बारेमा हामी जनजनमा यसको चर्चा गर्नेछौँ र यो बिलको फाइदा बारेमा हामी जानकारी गराउनेछौँ।